Hi everyone, this is Nitara and welcome back to my channel. र आजको video is going to be the most basic step for the foundation or makeup application, that is choosing the right shade of foundation to match your skin. Foundation swatch गर्नको लागि चाहिँ jawline is the perfect spot किन भन्दा this place is less likely to have redness and also it most accurately reflects your overall skin tone. यसको डेमो दिनको लागि चाहिँ मैले यहाँ प्यालेटमा 3-4 वटा शेड्सको फाउन्डेसन लिएको छु and I'm going to swatch it over my jawline. मैले चाहिँ fingertipsमा फाउन्डेसन पिक गरेर jawline र नेकको बीचको एरियामा यसरी swatch गर्दै छु. मेरो नेक एरियासँग त हल्का मिल्न खोज्छ तर मेरो फेसको स्किन टोन भन्दा चाहिँ अलि लाइट नै छ यो शेड. बट सिन्स एकैछिनमा पिगमेन्ट अक्सिडाइज पनि हुन सक्छ त्यही भएर वी हैव टु वेट फर सम टाइम. अहिले चाहिँ मैले अर्को शेडको फाउन्डेसन स्वाच गर्दै छु. यो चाहिँ एकदम क्लियरली नै मेरो स्किन टोन भन्दा डार्क नै छ. त्यसपछि औँलालाई पुछेर मैले अर्को शेडको फाउन्डेसन लिएर जॉ लाइनमा अप्लाई गर्दै छु. यो फाउन्डेसन शेड चाहिँ एकदम पर्फेक्ट म्याच त छैन बट इट इज द नियरेस्ट एन्ड क्लोजेस्ट टु माई स्किन टोन. घाँटीको सँग त पर्फेक्टली म्याच नै गर्छ. लास्टली अर्को एउटा शेडको फाउन्डेसन पनि स्वाच गर्दै छु म. यो चाहिँ मेरो स्किन टोन भन्दा अलि लाइट नै हुन आउँछ एज यु क्यान सी क्लियरली. मैले फाउन्डेसन स्वाच गरेको अलिक टाइम भइसक्यो. एज यु क्यान क्लियरली सी यो थर्ड वाला शेड चाहिँ इज द क्लोजेस्ट म्याच फर माई स्किन टोन. नेक एरियासँग त यो फाउन्डेसन अलमोस्ट ब्लेन्ड नै भएर गएको छ. यो दुईटा शेड चाहिँ मेरो स्किन टोन भन्दा लाइट छ. डार्क वाला शेड त एकदम क्लियरली नै डार्क नै छ मेरो स्किन टोन भन्दा. यदि आफ्नो फाउन्डेसन शेडको बारेमा कन्फ्युज हुनुहुन्छ भने आई होप कि यो भिडियो हेरिसकेपछि यु क्यान गो टु द शप एन्ड स्वाच एन्ड बाई यो पर्फेक्ट सेट अफ फाउन्डेसन. यो भिडियो युजफुल लागेको खण्डमा चाहिँ लाइक गरिदिनु होला, सेयर गर्नु होला, कमेन्ट पनि गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नु होला. एन्ड I will see you all in my next video. Bye bye.